नमस्कार, सिक्किम क्रनिकलको इभिनिङ डिस्कसनमा यहाँहरू सबैजनालाई स्वागत छ। मसँग मेरो सहयोगी योगेन तामाङ, कविता शर्मा अनि अर्पण प्रधान हुनुहुन्छ। आज कतिवटा कुरोलाई लिएर हामी डिस्कसन गर्न लागिरहेका छौँ, तर त्यसभन्दा अघि म तपाईँहरूलाई केही जानकारी दिन चाहन्छु। पूर्व सिक्किम डिस्ट्रिक्ट कलेक्टरले जुन हामीलाई जानकारी दिनुभएको छ, आज पूर्व सिक्किममा विशेषतः पूर्व सिक्किममा जुन एसएनटी बसेसमा स्ट्रान्डेड सिक्किमिजहरू छ उहाँहरूलाई आज सिक्किम यता ल्याइएको थियो र जुन हामीले डेटा पाएका छौँ यस अन्तर्गत 6 बजेसम्ममा 76 जना मानिसहरूलाई क्वारेन्टाइनमा पठाइएको जानकारी हामीले पाएका छौँ। यसमा गभर्मेन्ट फेसिलिटी क्वारेन्टाइनमा 50 जना अनि पेड क्वारेन्टाइनमा 26 जना मानिसहरू पठाइएको जानकारी हामीलाई ईस्ट डिस्ट्रिक्ट कलेक्टरले दिनुभएको छ। र यसरी नै जब हामी साउथ अनि वेस्टको कुराकानी गर्दछौँ, मल्लीमा स्क्रिनिङको निम्ति क्याम्प सेटअप गरेको थियो भने आज 7 जना मानिसहरू आउनुभएको थियो। यसमा 5 जना पश्चिम सिक्किम वेस्ट सिक्किमबाट हुनुहुन्थ्यो अनि 2 जना साउथबाट हुनुहुन्थ्यो। 2 जना साउथ का मानिसहरूलाई स्क्रिनिङको बाद उहाँहरूलाई गभर्मेन्ट फेसिलिटी क्वारेन्टाइन कारफेक्टारमा पठाएको छ भने पश्चिम सिक्किमको 5 जनालाई पश्चिम सिक्किम प्रशासनलाई उहाँहरूले ह्यान्डओभर गरिदिनु भएको छ। र आज अति नै एउटा डिस्कसन हामी के लिएर आइरहेका छौँ भने सबै कुरो राम्रै थियो, सबै कुरो प्रोसेस राम्रै थियो, तर जब राजस्थान कोटाबाट एउटा भोल्भो बसमा 19 जना सिक्किमका मानिसहरू विद्यार्थीहरू जब आए, तत्पश्चात सोसियल मिडियामा धेरै यसलाई लिएर भनाभैरी भयो अनि धेरै कमेन्टहरू पनि आयो है। हामी यही कुरोलाई अलिकति हामी इनडेप्थ कुराकानी गर्नेछौँ। कविता, तपाईँले फलो गर्नुहुँदै थियो, तपाईँ रम्फूमै हुनुहुन्थ्यो बिहानदेखि, अलिकति भनिदिनुहोस् न कसरी विवाद सृजना भयो? यसको इन्फर्मेसन हामीले यो जुन चाहिँ कोटाबाट आउने हिजो जुन चाहिँ नोडल अफिसर हुनुहुन्छ उहाँलाई सम्पर्क गर्दाखेरि उहाँले इन्फर्मेसन हिजो दिनुभएको थियो कोटाबाट 19 जना आउँदैछन् भनेर। तर आज बिहानसम्म जब हामी स्पटमा पुग्यौँ, तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला, त्यो टाइमसम्म कुनै प्रकारको अफिसियल रिपोर्ट आइसकेको थिएन उहाँहरू आज आइपुग्नुहुन्छ या आइपुग्नुहुन्न भनेर। र लगभग 4 बजी 4-4:30 भित्रमा उहाँहरू आइपुग्नु भइसकेको छ अहिले जतिजना कोटाबाट आउने भनेर। र जब त्यो इन्फर्मेसन हामीले हाम्रो प्लेटफर्ममा हाल्यौँ र धेरै क्वेरिजहरू आइरहेको छ हामीलाई। मलाई कल आयो, गुजरातबाट कल आयो, इभन कोटाबाट पनि कल आयो है। 19 जनालाई मात्र किन सरकारले इनिसिएटिभ गरेर लग्यो? किनकि म पनि मेरो बहिनी, मलाई नाम्चीबाट कल आएको थियो जसको बहिनी कोटामा हुनुहुन्छ, उहाँको प्रश्न थियो किन 19 जनालाई मात्रै गभर्मेन्टले कोअर्डिनेट गरेर लग्यो, मेरो बहिनीलाई त्यस्तो प्रकारको इन्फर्मेसन आएन। त्यसरी नै गुजरातबाट जुन मलाई कल आएको थियो उहाँको भनाइ थियो कस्तो किन चाहिँ कोटा जबकि कुनै पनि स्टेटमा मुभमेन्ट अहिले एकदमै स्ट्रिक्ट गरिएको छ, एउटा स्टेट र अर्को स्टेटको कोअर्डिनेसन बिना जान मनाइ गरिएको छ, र कस्तो प्रकारले चाहिँ सिक्किमका 19 जना कोटाका नानीहरू सिक्किम गए भन्ने यस प्रकारको धेरै यसको इन्क्वायरीहरू आइरहेको छ है। र यसबारे हामीले नोडल अफिसरसँग पनि फोन मार्फत सम्पर्क गरेर यसको क्लेरिफिकेसन माग्दाखेरि उहाँको भनाइ के रहेको छ भने स्टेट गभर्मेन्टको इनिसिएटिभमा उहाँहरू आउनु भएको होइन। जब यो लकडाउन सुरु भयो राजस्थान सरकारले नै विभिन्न स्टेटका नानीहरूलाई जब पठाउने, विशेष गरी इन्स्टिट्युटका नानीहरूलाई पठाउने जुन प्रक्रिया सुरु भयो त्यो टाइममा नै जुन चाहिँ इन्स्टिट्युटका नानीहरू पढिरहेका थिए त्यो इन्स्टिट्युसनको इनिसिएटिभमा उहाँहरूले पर्मिसन दिएर यी 19 जना नानीहरू सिक्किम पठाइएको र सिक्किमको रम्फू बर्डरसम्म जुन बस आयो त्यो बस रम्फू बर्डरसम्म ड्रप गर्ने भए तापनि सिलगढी सेवकसम्म आयो बस, त्यहाँदेखि एसएनटीले लिएर आयो। हुनु चाहिँ उहाँहरूको पर्मिसन रम्फूसम्म भए तापनि त्यो जुन ड्राइभिङ गर्नेमा अलिकति प्रब्लम भएकोले गर्दा चाहिँ सिक्किम गभर्मेन्टबाट सिलगढीमा उहाँहरूलाई लिएर चाहिँ सिक्किम आएको। र यसमा गभर्मेन्टको केही पनि रोल छैन, जस्ट उहाँलाई रिसिभ गर्ने जुन चाहिँ अहिले ल्याएर क्वारेन्टाइनमा राख्ने त्यसमा मात्रै सिक्किम गभर्मेन्टको रोल छ भन्ने क्लेरिफिकेसन आएको छ। सोझै सरकारलाई दोष दिन मिल्दैन भन्ने कुरा यहाँ स्पष्ट। तर एउटा कुरो यहाँ के उठ्दछ भने जब अस्ति भनिएको थियो रेजिस्टर गर्न आवश्यक छ अनि पहिला प्राथमिकता चाहिँ सिलगढी वरिपरिका मानिसहरूलाई दिइनेछ होइन, अनि उहाँहरूलाई पहिला ल्याइनेछ अनि क्रमैले अरू स्टेटकोहरूलाई ल्याइनेछ भन्ने कुरो चाहिँ थियो। धेरै आशावादी स्टुडेन्ट नानीहरू जो बाहिर अरू राज्यमा पनि फसेर बसेका छन् उहाँहरूको एउटा सरकारमा नजर थियो कि अब कुन चाहिँ स्टेटकोलाई लगिन्छ र अचानक यसरी फर्स्ट प्रायोरिटी वेस्ट बेङ्गलकोलाई दिँदै कोटाको 19 जना जुन नानीहरू आउनुभयो यसमा प्रश्न उठ्नु पनि एउटा जायज छ, तर सरकारले आफ्नो क्लेरिफिकेसन दिइसकेको छ। र उहाँहरूले के
रेजिस्ट्रेसन गर्नुभएको थियो गर्नुभएको थिएन यो अहिलेसम्म हामीलाई केही पनि प्रश्न भएको छैन। तैपनि हाम्रा संवाददाता कविता शर्माले नोडल अफिसर मिस्टर रिन्जिङ भुटियासँग कुराकानी गर्नुभयो। यस विषयलाई लिएर प्रस्तुत छ उहाँको भनाइ। कोटाको 19 जना जो आए नि सिक्किमको नानीहरू, यसमा अहिले हामीलाई पुरा क्वेसन आउँदैछ, कन्ट्रोभर्सी हुँदैछ। उनीहरू चाहिँ कस्तो प्रकारले आयो, किनभने कोटामै अरू मान्छेहरू छोडिरहेको छ, उहाँहरूलाई इन्फर्मेसन आएको छैन। फेरि जस्तै गुजरात बम्बेहरूबाट पनि कल आउँदैछ, कहीँ पनि इन्फर्मेसन छैन। फर्स्ट प्रायोरिटी सिलगढीकोलाई दिए, वेस्ट बेङ्गालकोलाई दिएर सेकेन्ड कुन चाहिँ स्टेट चाल्ने त्यो चाहिँ स्टेप बाई स्टेप हुनुपर्ने, एकैचोटि कोटाकोलाई मात्रै कुन चाहिँ कस्तो प्रकारले सरकारले ल्यायो भनेर पुरा क्वेसन आउँदैछ। सर यसमा के भन्नु चाहनुहुन्छ? मैले नि क्ल्यारिफिकेसन पनि दिएको छु कि तपाईँलाई म एउटा क्ल्यारिफाई गर्न चाहन्छु कि एउटा कुरा नि, त्यो कोटाकोहरू चाहिँ सिक्किम गभर्मेन्टले उनीहरूलाई लिएको होइन, एकदम क्लियर है। यो चाहिँ कोटामा जति नानी पढिरहेको थियो नि, अरू स्टेटहरूले बत्ताबत नानीहरू लानु थाल्यो नि फर्काएर क्या अरू स्टेटहरूले। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ कोटामा चाहिँ हाम्रो नानीहरू मात्रै रह्यो नि त। अब त्यो कोटाको इन्स्टिट्युटको हस्टेल ठुलोमा सबैजना गएर सक्दाखेरि चाहिँ हाम्रो नानीहरू मात्रै रहँदाखेरि चाहिँ त्यो इन्स्टिट्युट छ नि जुन चाहिँ कोटाको, त्यो इन्स्टिट्युटले नै अब नानीहरू सबैजना एउटै इन्स्टिट्युटमा छैन नि त, भिन्न भिन्न इन्स्टिट्युटमा। अब कस्तो प्रकार इन्स्टिट्युटले दिएको या एडमिनिस्ट्रेसनले दिएको, कस्तो प्रकारले दिएको सर? त्यो पास चाहिँ राजस्थान गभर्मेन्टले इन्स्टिट्युटले रिक्वेस्ट गरेर, राजस्थान गभर्मेन्ट छ नि, राजस्थान गभर्मेन्टले इस्यु गरेको पास हो त्यो। हामीले एउटा पार्टिकुलर इन्स्टिट्युटको मात्रै 19 जना नानीहरू आएको हो सर कोटाबाट? होइन, भिन्न भिन्न इन्स्टिट्युटबाट थुप्रेर ग्रुप बनाएर आएको हुन आफै। तर कोटाबाटै अरू छोडिएको पनि हामीलाई कल आउँदैछ नि सर, अरूलाई चाहिँ किन इन्फर्म भएन भनेर। यहाँ सुन्नुहोस् न, यस्तो छ नि, त्यो कोटामा हामीलाई हाम्रो सिक्किम सरकारको त्यो कोटाको नानी लिनुमा केही हात छैन। खालि हामीले है उनीहरूले सबै बन्दोबस्त गरिसकेर उनीहरूले त्यहाँबाट इन्स्टिट्युटले नै राजस्थान गभर्मेन्टलाई रिक्वेस्ट गरेर पास बनाएर हो, पास बनाएर चाहिँ उनीहरूलाई बस बन्दोबस्त गरेर बसको भाडा गरी सबै त्यो नानीहरूले आफै तिरेको है, त्यो पेरेन्ट्सहरूले तिरेको हो। सिक्किम सरकारले एक पैसा तिरेको छैन। उनीहरूको आफै इन्स्टिट्युटले नै बन्दोबस्त गरेर राजस्थान गभर्मेन्टलाई रिक्वेस्ट गरेर पास निकालेर उनीहरू आफैले इन्स्टिट्युटले बस बन्दोबस्त गरेर पैसा चाहिँ त्यो आउने नानीहरूको बाउ आमाले नै आउने नानीहरूले आफैले तिरेर 1,30,000 रुपियाँ मैले सुन्दाखेरि नि भाडा पऱ्यो। त्यो गर्दाखेरि त्यो 19 जनाले मिलेर आफ्नो पर हेड बाँडेर चाहिँ भाडा गरेर उनीहरूले लिएर आएको। अब आयो नि सर, मुभमेन्ट उनीहरूको कहिले स्टार्ट भएको? किनभने यो लकडाउनको मुभमेन्ट नानीहरू ल्याउने यो ढिलो भइरहेको थियो, उहाँहरू कहिले कोटाबाट हिँडेको सर? उनीहरू हिजो अस्तिको दिन हिँडेको, यिनीहरू कोटाबाट अस्तिको दिन हिँडेको। यिनीहरू दिउँसो 11 बजीतिर सिलगढी आइपुग्यो हो। त्यहाँदेखि आउँदाखेरि चाहिँ तल त्यो हाम्रो के भन्छ रेल गेट छ नि, रेल गेट सिबोकदेखि चाहिँ उम्बो चाहिँ त्यो कोटाको ड्राइभरले गाडी कुदाउनु मानेन, सकेन कुदाउनु, किनभने उसको त्यो हिली एरिया भएकोले गर्दा नि, टेरेन भएकोले गर्दा बाटोले गर्दाखेरि उसले कुदाउनु नसक्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब हामीहरूले उनीहरूलाई एसएनटीको बसमा चाहिँ इभ्याकुएट गरेर, अब सिलगढी हो नि त त्यहाँ त होइन, अब त्यहाँबाट हामीले इभ्याकुएट गरेर एसएनटीको बसमा हालेर लिएर आएको। कर लागेर काँचरी बस चाहिँ रम्फूसम्म नै यिनीहरूले भाडा दिएको। उहाँहरूलाई चाहिँ तपाईँ हुनु त हेल्थले भन्ने कुरा हो, यो उहाँहरूलाई फेसिलिटी क्वारेन्टाइनमा राख्छ कि होम क्वारेन्टाइनमा राख्छ सर? सबै होइन, एकदम होइन, कसै पनि होम क्वारेन्टाइन जाँदैन, सब फेसिलिटी क्वारेन्टाइन 100% कन्फर्म हो, फेसिलिटी क्वारेन्टाइनमा जान्छ। ल सर, अन्त अर्को क्वेसन जुन चाहिँ वेस्ट बेङ्गालकोलाई अहिले ल्याउने जुन प्रायोरिटी दिइरहेको छ, अब नेक्स्ट सिक्किम टास्क फोर्सले कुन चाहिँ स्टेटकोलाई अब नेक्स्ट ल्याउने प्लान गरिरहेको छ सर? अब एउटा कुरा यस्तो छ, अब प्रोभाब्ली अब यो पहिला सिलगढीको इभ्याकुएसन, सिलगढी दार्जिलिङ कालिम्पोङको इभ्याकुएसन सकेपछि होइन, किनभने त्यो नजिक इभ्याकुएसन हो, हामीलाई त्यसमा बेसी एफोर्ट पर्दैन, खालि बस पठाउनु मात्रै हो होइन। त्यसले गर्दाखेरि त्यो सकेपछि चाहिँ त्यहाँदेखि अलिकति नजिकको सहर जहाँ अब ओभरनाइट जर्नी पोसिबल हुन्छ नि, जुन चाहिँ क्या होइन 12 घन्टाको बाटोहरू भएको जहाँ चाहिँ बसमा मान्छे चढेर आउनु सक्छ भने चाहिँ हामीले त्योपट्टि कोसिस चाहिँ गर्ने, हाम्रो फोकस चाहिँ त्यहाँ हुन्छ हो। जस्तै अरू स्टेटमा चाहिँ जुन चाहिँ स्पेसल ट्रेन कुदाएर जुन चाहिँ अरू टाढोबाट पनि ल्याउने कोसिस गर्दैछ, यसमा पनि कोअर्डिनेसन स्टेटले गर्दैछ सर? यसमा हामीले हामीले कोअर्डिनेट गर्दैछौँ अरू स्टेटसँग कि। एउटा कुरा चाहिँ के छ भने नि, रेलवे जुन चाहिँ रेलवेको गाइडलाइन इस्यु गरेको थियो नि यो स्पेसल ट्रेनको, त्यसमा एउटा के कुरा मेन्सन गरेको छ भने ट्रेन चाहिँ एउटा अरिजिनेटिङ स्टेसनबाट हिँड्यो भने बिचमा कहीँ पनि रोक्दैन, डाइरेक्ट त्यो एन्ड स्टेसनमा आउँछ, बुझ्नुभयो? सपोजिङ दिल्लीबाट ट्रेन स्टार्ट गऱ्यो भने डाइरेक्ट एनजेपीसम्म, बिचमा कहीँ पनि रोक्दैन। अनि एउटा ट्रेनमा 1200 जना मान्छेको क्यापासिटी हुन्छ हो, अन्त मिनिमम 90% भन्यो भने 1100 जना नानी चाहिँ मिनिमम 1100 जना मान्छे चाहिँ क्यापासिटी हुनुपर्छ हो।
हाम्रो सिक्किमको चाहिँ कुनै जग्गामा पनि जस्तो 1100 जना मान्छे एकै जग्गामा बसेको छैन नि त, बुझ्नुभयो? कुनै जग्गामा पनि त्यस्तो छैन। त्यसले गर्दाखेरि हामीले सिक्किमको मान्छेलाई चाहिँ ट्रेनमा हालेर लिएर आउनु पनि यो प्रब्लम भइरहेको छ हो। तर हामीले के गर्दैछौँ भने अहिले बेङ्गालको गभर्मेन्टहरूसँग हामीले सल्लाह गर्दैछौँ। जस्तै एउटा पुट्टपर्तीबाट हाम्रो झन्डै 40-45 जना जस्तो हाम्रो सिक्किमको मान्छेहरू पुट्टपर्तीमा रहेछ अहिले, तल साई बाबाको त्यहाँ नि हो। अन्त नर्थ बेङ्गालबाट दार्जिलिङ कालिम्पोङबाट ठुलो मान्छे रहेछ, उहाँहरूले चाहिँ कोसिस गर्दैछ एउटा स्पेसल ट्रेन मिलाउनुको लागि, बुझ्नुभयो? त्यो स्पेसल ट्रेनहरू मिल्यो भने चाहिँ हाम्रो मान्छेहरूलाई पनि त्यही स्पेसल ट्रेनमा हामीहरू एडजस्ट गरेर हालेर हामीले मेल पनि पठाइसकेको छु वेस्ट बेङ्गालको गभर्मेन्टलाई कि तपाईँ वेस्ट बेङ्गालले चाहिँ यो के भन्छ स्पेसल ट्रेन रिक्वेस्ट गऱ्यो भने चाहिँ हाम्रो मान्छे पनि हालेर ल्याइदिनु भनेर रिक्वेस्ट गरेको छु। एनजेपीसम्म ट्रेन आयो भने हाम्रो मान्छे पनि हामीहरू त्यसमा हालेर लिएर आउँछौँ। उहाँ हुनुहुन्थ्यो नोडल अफिसर रिन्जिङ भुटिया। योगेन, तपाईँले पनि डेस्कमा यहाँनिर धेरै मेसेजेसहरू पाउनु भएको थियो यो विषयलाई लिएर। कस्तो कस्तो मेसेजहरू मानिसले पठाइरहेका थिए? फर्स्टमा त जहाँसुकैबाट अब एउटा जेनरल प्रकारले सोच्दाखेरि जहाँसुकैबाट सिक्किम ल्यायो तर हाम्रै मान्छे ल्यायो भने एउटा फर्स्ट कुरा त्यहाँ पनि हुन्छ। बिकज जुनै ठाउँबाट ल्यायो भने पनि एज अ मिडिया हामी सिक्किमको मान्छेभित्र ल्यायो भने फर्स्ट एउटा जेनरल प्रकारले सोच्दा त्यो कुरा सही हो भन्ने लाग्छ। तर जस्तो प्रकारले यो कोटालाई 19 जना कोटाबाट ल्याउने एउटा कन्ट्रोभर्सियल्स भएको हुँदै गयो, त्यति नै बेसी हामीले डेस्कमा बस्दाखेरि कल आइरहेको थियो कि वाइ कोटा भने। किनभने त्यो स्वाभाविक पनि हो तपाईँले भने चाहिँ, बिकज अलरेडी भनिसकेको छ कि फर्स्ट प्रायोरिटी सिलिगुडीले दिनेछ, किनभने त्यहाँबाट डिस्टेन्स नजिक भएकोले गर्दाखेरि उहाँलाई ल्याउन सजिलो। यस्तो पनि भनिएको थियो अलरेडी कि टाढोबाट ल्याउन सकिँदैन जबसम्म यो लकडाउन खोलिँदैन, रेलवेजहरूको बन्दोबस्त हुनुपर्ने कुराहरू होइन, फ्लाइट चल्नुपर्ने कुराहरू अलरेडी पब्लिक डोमेनमा आइपसेपछि बाहिर बस्ने मान्छेहरूले सायद त्यो सोचेर अब हाम्रो टर्न चाहिँ होइन होला, फर्स्टमा चाहिँ सिलिगुडीको भन्ने प्रकारले सोचेको बिचमा चाहिँ अल अफ अ सडन 19 भएको। तर यही बिचमा अब म डेस्कमा बस्दा कस्तो कल आयो, जैसलमेरबाट आएको थियो हामीलाई कल, राजस्थानबाट होइन, कि यहाँबाट उहाँहरूको म नाम लिन चाहन्न, तर उहाँहरू चाहिँ एसआइसिबीबाट जहाँ सामदुङ एसआइसिबीबाट होटल म्यानेजमेन्ट इन्स्टिट्युट गर्थ्यो त्यहाँबाट मिन्स ट्रेनिङ लिँदै गरेको हुनुहुँदो रहेछ। र उहाँ चाहिँ एउटा बाहिर जैसलमेरको एउटा होटल जेसेलकोट होटल भन्नेमा चाहिँ उहाँहरू ट्रेनिङ लिँदै गरेको हुनुहुँदो रहेछ। उहाँले भनेअनुसार उहाँले गभर्मेन्ट अफ सिक्किममा पनि रेजिस्टर गरिसक्नु भएको छ वेबसाइटबाट, र राजस्थानको पनि आफ्नो वेब पोर्टल थियो अरे ई मित्र भन्ने होइन, त्यहाँबाट पनि रेजिस्ट्रेसन गर्नुभएको छ। तर कुनै ठाउँबाट कल आएको छैन। तर अल अफ अ सडन आज 19 जना कोटाकोबाट लाँदाखेरि चाहिँ एउटा शङ्का पनि जाग्यो हामीलाई, किन चाहिँ यो 19 जनालाई मात्रै प्रायोरिटी दियो भन्ने कुरा आएको थियो होइन। सो कतिजनाले यो पनि क्वेसन उठाएको छ कि मेसेज पनि हामीलाई आएको छ, यदि हाम्रो पोस्टमा गएर हाम्रो भ्युवर्सले पढ्नु पनि सक्नुहुन्छ कि त्यहाँनिर लेखिएको पनि छ कि पार्सियलिटी भयो भन्ने कुरा। द्याट्स क्वाइट अ स्ट्रङ वर्ड, तर फेरि पार्सियलिटी भयो भन्ने कुरा निक्लेको छ, जुन चाहिँ सायद उहाँहरू जुन चाहिँ सिचुएसन हुनुहुन्छ उहाँलाई यो लागेको पनि सही पनि हुनसक्छ होइन। तर पार्सियलिटी भयो भन्ने कुरा छ। जसमा यो दुईवटा कमेन्ट मात्रै पढ्न चाहन्छु। पेम्पू छिरिङ टासोले हाम्रो पोस्टको मुनि लेख्नु भएको छ, पार्सियलिटी भयो पुरा, दिस एन्ड फेयर, दिस 19 स्टुडेन्ट्स वर ओन्ली टेकन एन्ड 6 अफ द स्टुडेन्ट्स फ्रम द सेम कलेज वर इग्नोर्ड। अब यो कुरा उहाँले लेख्नु भएको छ है। एज आई हेभ इन्फर्मेसन रिगार्डिङ दिस एक्ट, एज वी हेभ मेड अ वाट्सएप ग्रुप रिगार्डिङ अल द स्टुडेन्ट्स एन्ड वर्कर्स अफ सिक्किम इन राजस्थान, we all have a big hope that we all will be back to our hometown soon. But the sad part is that I had a conversation with one of our state coordinator few days ago, and he said that we are trying our best to bring you all back, but it will take few days or weeks as there is no arrangement so far. But how come this bus and this 19 students? They reached today, as far as the news says. It took 3 days for them to travel. That means they left on Saturday. But during that time, there was no arrangement from transport services. Okay, though the transport service was available, why didn't they brought the remaining 6 students? And no one in our WhatsApp group knew about it until today. The place where I stay is Rajasthan, is more nearer than Kota. I am a student too. Do our government really care? Is our stump really भनेर चाहिँ क्वेसन गर्नुभएको छ गभर्मेन्टलाई। अझै यो राजस्थानबाट आएको हामी यो मेसेज पनि म पढ्न गइरहेको छु। निहारिका साङपास उहाँले कमेन्ट गर्नुभएको छ, उहाँको नाम लिइरहेको छ बिकज उहाँले कमेन्टै गर्नुभएको छ। कङ्ग्रेचुलेसन गभर्मेन्ट अफ सिक्किम फर ब्रिङिङ ओन्ली 19 स्टुडेन्ट फ्रम राजस्थान, इभन नो वान इन्फर्म अस एन्ड इभन आइ इन राजस्थान टु वाइ सो अनफेयर। सो कहीँ न कहीँ गएर अब यो हुनु त आफ्नै सिक्किमकै मान्छे ल्याएको भित्र होइन, उहाँको हेल्थको निम्ति हामीले मिन्स उयो गर्नुपर्छ एकदम। तर क्वेसन आउनु जायज हो बिकज जस्तो प्रकारले अगाडि बढेको यहाँ एउटा यो क्वेसन किन पनि उठिरहेको छ भने स्टेट गभर्मेन्टले जुन चाहिँ टास्क फोर्स छुट्याएको छ उहाँहरूले पत्रकारहरूलाई जुन फर्स्ट प्रायोरिटी वेस्ट बेङ्गलकोलाई हामी ल्याउनेछौँ भनेर पब्लिकली दिइरहनु भएको छ। र एउटा एक्सपेक्टेसन के रहन्छ भने आफ्टर वेस्ट बेङ्गल कुन चाहिँ स्टेटलाई ल्याउने त भन्ने एउटा सबैकोमा आशा छ है। र यो पनि गभर्मेन्टबाट आउँछ भनेर पर्खिरहेको बेलामा चाहिँ अचानक यो कोटाका 19 जना आउँदाखेरि जुन प्रकारको शङ्का उपशङ्का
आशंका उहाँहरूमा उत्पन्न भएको छ त्यो पनि कहीँ न कहीँ गएर जायज छ। Absolutely. I'll just add on कि त्यहाँ हामीलाई पनि कल आएको थियो कि वाइ सिकिङ नट क्वेसनिङ हामीले अफकोर्स एज अ रेस्पोन्सिबल मिडिया तपाईँ बात मान्नुभयो होइन, तर मुम्बईबाट पनि कल आएको थियो एकजना पासक भन्ने भाइले अस्ति पनि हामीलाई कल गर्नुभएको थियो, आज पनि कल गर्नुभएको थियो कि किन यस्तो अनफेयर जब हामी पनि यहाँनिर पर्खिरहेको छौँ, गभर्मेन्टले हामीले अलरेडी क्ल्यारिफाइड गर्नुभएको छ कि फर्स्ट सिलगढीको मान्छे जान्छ बाहिरको जाँदैन, त्यो सोचेर नै हामी बस्दाखेरि चाहिँ अल अफ अ सडन कोटा भन्ने कुरा आउँदा चाहिँ द्याट्स आई गेस यो स्पार्क हुनु पनि अब यो सिचुएसनले। सो लेट्स होप द्याट यहाँनिर एउटा कुरा मलाई चाहिँ के थप्न मन पऱ्यो भने जब सरकारले प्रशासनले जो नोडल अफिसर हुनुहुन्छ जो सम्बन्धित अधिकारी हुनुहुन्छ उहाँले स्पष्ट पारिसक्नु भएको छ पहिलो चरणमा एक प्रायोरिटी बेसिसमा वेस्ट बेङ्गलमा फसेर बसेकोलाई गर्ने। अब दोस्रो कुरा यहाँ हेर्नुपर्ने महत्त्वपूर्ण के छ भने कोटाबाट जो जति पनि आए हाम्रै मान्छेहरू आए ठिक छ, तर अब यो सरकारको व्यवस्था या सिक्किम सरकार अनि सिक्किमबाट प्रशासनबाटको व्यवस्थामा उनीहरू सिलगढी आएका होइनन्। अनि जजले पनि कमेन्ट गरे, फोन गरे हामीले, उहाँहरूको भनाइ के छ भने उहाँलाई किन सम्पर्क गरिएन। अब यहाँ सिक्किम सरकारले सम्पर्क गर्ने कुरा आएन किनभने सिक्किम सरकार अहिले राजस्थानबाट या कोटाबाट कोही पनि ल्याउनु तयार छैन किनभने पश्चिम बङ्गालमा कन्सन्ट्रेट छ। अब ती नानीहरू जहाँ थिए जुन संस्थानमा थिए वहाँबाट कोर्डिनेट गरेर उनीहरू आए। अब आएपछि अहिले यहाँ यस्तो पनि कुरा हो उहाँहरू आइसकेपछि बाटोमा आइसकेर सरकारलाई सम्पर्क गर्दा होइन तिमीहरूको पालो छैन तिमीहरू फर्केर जाऊ भन्नु त अवश्य मिलेन। ती कारणले गर्दाखेरि चाहिँ सरकारलाई उनीहरूलाई ल्याउनु सरकार पनि बाध्य भयो किनभने उनीहरू सिक्किमकै हुन्। यो कुरा चाहिँ बुझ्नुपर्छ जस्तो मलाई लाग्छ र त्यो भन्दा भन्दै पनि उहाँहरूले उठाउनु भएको प्रश्न र जिज्ञासा पनि सही आई गेस अब चाहिँ सी मोर द्यान अस हामीले क्वेसन डिस्कसनमा हाल्नु होइन, तपाईँले स्टेट नोडल अफिससँग बात मार्नु। अब आई गेस द एन्टायर बल लाइज विथ द एडमिनिस्ट्रेसन राइट नाउ। यस, अनि हामी आशा गर्दछौँ कि चाँडैभन्दा चाँडै जति पनि है विभिन्न स्टेटमा फँसेका मानिसहरू छन् सिक्किमका उहाँहरूलाई सुरक्षित साथ प्रशासन र सरकारले सिक्किम ल्याउनेछ भनेर हामीले आशा राखेका छौँ। हामी अब दोस्रो डिस्कसन गर्नेछौँ है। अर्पण अनि योगेन तपाईँले आज एउटा रिपोर्ट गर्नुभएको थियो, धेरै सेयर भएको छ अनि कमेन्ट पनि धेरै आएको छ है, कसरी चाहिँ मानिसहरूले है सोसियल डिस्टेन्सिङको नर्मलाई चाहिँ भाइलेट गरिरहेको थियो यो कुरो। अनि आज जुन एडिसी जानुभएको थियो है एसडिएम जानुभएको थियो उहाँहरूले 3टा दोकान पनि सिल गर्नुभएको छ एमजी मार्गमा किनभने उहाँहरूले पनि कतिवटा नियम फलो गरेको थिएन। कस्तो थियो सिचुएसन? फर्स्टमा त हामी त खास अफिस आउनेवाला थियो त हाइवेबाट आउँदाखेरि चाहिँ एकदमै ज्यादा मान्छेको भिड देख्यो। हामीले कुरा पनि गर्दै आयो कि मान्छेले साँच्ची नै यो लकडाउन ओभर भएको नै सोचे कि क्या हो भन्ने पनि कुराहरू निक्ल्यो। यो त खास रिल्याक्सेसन मात्रै दिएको थियो। हाइवेबाट आउँदाखेरि हामी एमजीमा बसेर हेरौँ न कस्तो रहेछ भन्दाखेरि त अब त्यो हामी एज अ किनभने यत्रो लकडाउनसम्म हामी पनि प्रिकसन प्रिभेन्टिभ मेजर्स लिएर नै फिल्डमा निक्लिरहेको थियौँ। अल अफ अ सडन हामी नै त्यो एमजीमा पसेको हामी नै अलिकति भए पनि इन्सेक्योर फिल गऱ्यौँ बिकज त्यहाँनिर कस्तो कुनै प्रकारको सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको देखिनँ। मिन्स दोकानहरूमा दोरी लगाएको थियो होइन, बाहिर लाइन लागिरहेको थियो। कहीँ न कहीँ गएर जस्तो प्रकारको डिस्टेन्स मेन्टेन गर्नुपर्ने हुन्थ्यो एज पर द नर्म्स त्यो पनि थिएन भन्ने कुराहरू है। तर अचम्मको कुरा के लाग्यो भन्दाखेरि चाहिँ अब जस्तो प्रकारले मान्छे चेयरमा बसेर गफ गरेको देख्यो होइन, दोकानमा जाने त गयो तर चेयरमा बसेर गफ गरेको त्यो पिपलको बोटमुनि वरिपरि बसेर कोभिडकै कुरा गरेको बेला भएर फेरि त्यो देख्दाखेरि चाहिँ आई गेस हाम्रो सिभिल सोसाइटी र सिटिजनको रेस्पोन्सिबिलिटिज कहाँ बिकज वी एभ्री टाइम अहिले यो जुन चाहिँ देखिन यो लकडाउन स्टार्ट एभ्री टाइम सिटिजनले क्वेसन चाहिँ गभर्मेन्टलाई मात्रै गरिरहेको छ नि त होइन। हिजो ट्याक्सीलाई पर्मिसन नदिँदा पनि गभर्मेन्टलाई क्वेसन, ट्याक्सीलाई दिँदाखेरि पनि गभर्मेन्टलाई नै क्वेसन गर्यो। तर आज मासमा गएर साँच्चै नै ग्राउन्ड जिरोमा गएर हेर्दाखेरि चाहिँ क्वेसन त खास सिटिजनले आफैलाई पनि गर्नुपर्ने हो जस्तो हामीलाई लाग्यो बिकज सोसियल डिस्टेन्सको त त्यहाँनिर एकदमै डरलाग्दो भायोलेसन। मास्क मात्रै लगाउँदाखेरि त प्रिभेन्टिभ मेजर्स भनेर हामीले त्यो त हामीले कहीँ पनि लेखेको छैन, त्यहाँ वी निड टु मेन्टेन अ सोसियल डिस्टेन्स, त्यो एउटा कुरा हो। अर्को कुरा चाहिँ भेरी इम्पोर्टेन्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दा जसरी हामीले जस्तो यो होम क्वारेन्टाइन गर्छ कि फेसिलिटी क्वारेन्टाइन गर्छ भनेमा क्वेसनै गरिरहेको छ नि त जनताले होइन जनसाधारण। तरखेरि पोइन्ट यहीँनिर आउँछ कि अब उहाँहरूलाई भित्र पसिरहेको न्युज पनि हामीले हालिरहेका छौँ तर अलत त हामी पनि हुनु पऱ्यो, जेनरल मास पनि हुनु पऱ्यो कि उहाँहरूलाई भित्र ल्याउँदैछ यदि सेफ छैन भने त आफै सेफको लागि त घर बस्नु पऱ्यो कि त्यो नेसेसरी काममा मात्रै निक्लिनु पऱ्यो नि त। तर यहाँनिर चाहिँ अननेसेसरीली निक्ल्यो कतिजना त झन् हामीले अचम्म पनि लागेको अहिलेको युथै भन्छु बिकज पिन पनि गर्छु अहिलेको टिनेजर्सहरू त फोन बोकेर भिडियो कल गर्दै गरेको एनजिओमा हिँडेकोहरू पनि देखियो। आई डोन्ट थिङ्क द्याट इज भेरी इम्पोर्टेन्ट नि अहिले होइन। सो कहीँ न कहीँ गएर चाहिँ इट वाज कम्प्लिटली भायोलेसन। अन्त आई गेस दिस इज अ कल फर अ लकडाउन
एज अ रेस्पोन्सिबल मिडिया बिकज हामी चाहन्छौँ कि सिक्किम एउटा सेफ जस्तो प्रकारले बसेको छ अहिले गभर्मेन्टको एउटा इनिसिएटिभ छ भन्ने छ फ्रन्ट लाइनले चाहिँ काम गर्दैछ एउटा पोजिटिभ केस छैन होइन आजदेखि स्ट्यान्डर्ड सिक्किमिज हुँदैछ आई गेस यो देख्दाखेरि चाहिँ आई गेस द सिटिजन्स आर देमसेल्फ इन्भाइटिङ द लकडाउन हाम्रो चाहिँ होइन यो कुरामा मलाई जोड्नु मनपर्यो भर्खरै मात्र मुख्यमन्त्रीले जुन चाहिँ सन्देश है जनताको लागि जारी गर्नुभएको छ त्यसमा उहाँले क्लियर एकदमै स्पष्ट रूपमा उल्लेख गर्नुभएको छ दुःख पनि व्यक्त गर्नुभएको छ जुन प्रकारले मान्छेहरूको भिडभाड देखियो अब हामीले एमजी मार्गमा हेऱ्यौँ सायदै राज्यका अन्य ठाउँहरूमा पनि यस्तै भिडहरू भएको हामीले हल्ला सुन्दैछौँ र लकडाउन छ स्टिल यो हामीले बिर्सिनु हुँदैन लकडाउन कायमै छ देशभरि सिक्किम ग्रिन जोनमा परेकोले हामीले केही छुटहरू पाएका छौँ तर छुटको अर्थ यो होइन हुरुरु सबैजना बजारमा निस्किनु यो मैले भनेको होइन मुख्यमन्त्रीले आफ्नो सन्देशमा भन्नुभएको छ अब हुरुरु अनावश्यक रूपमा निस्किँदाखेरि सोसियल डिस्टेन्सिङ मेन्टेन नगर्दाखेरि के हामी सुरक्षित छौँ त मुख्यमन्त्रीले यो समेत पनि लेख्नु भएको छ अब बाहिरबाट मान्छेहरू आउँदैछन् हाम्रो नानीहरू आउँदैछन् र अहिले 80% केस रिपोर्टको अनुसार 80% केसेस असिम्टोमेटिक हुँदैछ अब त्यो आधारमा तपाईँ हामीलाई पनि याद हुँदैन कि हाम्रो छेउमा बस्ने मान्छेमा कोरोना भाइरस पोजिटिभ छ छैन किनभने असिम्टोमेटिक हुन्छ यो कुराहरूलाई ध्यानमा राख्नुपर्ने मुख्यमन्त्रीले आफ्नो सन्देशमा उल्लेख गर्नुभएको छ अनि उहाँले यो समेत भन्नुभएको छ है उल्लेख गर्नुभएको छ कि अब साँच्चै नै यसै प्रकारले मानिसहरू हुरुरु बजारमा निक्ले गाडीलाई छुट दिँदा गाडीहरू पनि हुरुरु अनावश्यक रूपमा निक्ले भने सायदै फेरि पनि राज्यभरि नै पूर्ण रूपमा लकडाउन कडाइका साथ पालन या लागू गर्नुपर्छ कि भन्ने उहाँले पनि सङ्केत दिनुभएको छ त्यसले गर्दा साँच्चै नै एउटा बुझ्नुपर्ने हामी आफै जिम्मेवार बन्नुपर्ने I'll just add up कि लाइक सुन्नुहोस् है अब मान्छेकोमा एउटा न्युज छ अहिले कि इकोनोमिक क्राइसिस भयो अभियसली द्याट्स अ फ्याक्ट त्यो त ट्रुथ हो एउटा बिटर ट्रुथ हो कि स्टेट सिक्किमले मात्रै होइन एउटा ग्लोबल सिनारियोमा इकोनोमिक क्राइसिस हुन्छ त्यो अब अहिले चाहिँ कस्तो भएको छ इकोनोमिक क्राइसिस हुन्छ आइएम स्योर द गभर्मेन्ट अफ सिक्किम विल लुक इन्टु इकोनोमिक रिहेबिलिटेसन प्याकेजेस इन डेज टु कम अथवा कस्तो प्रकारले सिक्किमको इकोनोमीलाई बढाउन सक्छ भन्ने त्यो प्रोसेसमा आउँछ होला तर अहिलेको समय हेर्दा किनभने एउटा सेक्सन अफ मान्छे जसले सिक्किमिज स्ट्यान्डर्ड सिक्किमिजलाई भित्र ल्याउँदाखेरि हामी अनसेफ हुन्छ भन्ने मान्छे पनि छ नि त यदि उहाँलाई भित्र ल्याउनु जरुरी पनि छ बिकज उहाँहरू पनि हाम्रो सिक्किमिज हुनुहुन्छ होइन उहाँहरूको सेल्फ सेक्युरिटी हेल्थको लागि पनि हामीले ल्याउनु पऱ्यो तर उहाँहरूलाई भित्र ल्याएपछि हामी घर बसेर चाहिँ त्यो कुरालाई चाहिँ कम्पन्सेट गर्नु पऱ्यो नि हामीले भित्र नेसेसरी कुरामा मात्रै बाहिर निक्लेर चाहिँ त्यसलाई कम्पन्सेट गर्नु पऱ्यो नि होइन र इकोनोमिक प्याकेजको कुरा गर्दाखेरि चाहिँ आई गेस त्यो गभर्मेन्टको पार्ट हो तर अहिले चाहिँ आई गेस लाइफ इज मोर इम्पोर्टेन्ट राइट नाउ अन्त हामीले यसलाई पनि फोकस गर्नुपर्छ इकोनोमिक रिहेबिलिटेसन त अवश्य नै हुन्छ होला तर त्यसमा साथ अहिले इन्स्ट्यान्टली हुन्छै भन्ने हुँदैन त्यसको लागि टाइम लाग्छ तर अहिले फिलहालको लागि इन्स्ट्यान्टली गर्ने चाहिँ हामीले लाइफ सेभिङपट्टि चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ बजारको भिडमा यस्तो छ क्या बजारको भिडमा अस्ति जुन चाहिँ अब पुलिस र उसको काण्ड भयो है अब आजको स्थिति हो भने पुलिसले डन्डा लाउनु पर्ने हो स्मरणमा हामीले यो कुरा पनि गर्नुपर्छ कि 144 लागु नै छ अन्त एसएमडी अफ मोर देन 5% आर नट अलाउड अनि यो कुराहरूलाई ध्यानमा राख्दा पुलिसलाई काम गर्नु पनि नदिने अनि आफै पनि पालन नगर्ने अब यसमा दोषी कसलाई ठान्ने लिमिटेड पुलिसले कतिजना मान्छेले सोसियल डिस्टेन्सिङ यस एब्सोल्युटली र जाँदा जाँदा हामी एउटा पोजिटिभ नोटमा यो डिस्कसनलाई समाप्त गर्न लागिरहेका छौँ हामी एकदमै अप्रिसिएट गर्न चाहन्छौँ आज रम्फूमा जुन हामीले ड्राइभर्सदेखि लिएर हेल्थ वर्कर्सदेखि लिएर जति पनि एउटा सफाई कर्मचारीले यति बेसी डेडिकेसनको साथ है स्क्रिनिङ क्याम्पमा काम गरिरहेको हामीले देख्यौँ अनि मलाई लाग्छ कि यति बेला हामीले उहाँहरूलाई सपोर्ट गर्नुपर्छ एन्करेज गर्नुपर्छ सो हामीले उहाँहरूको हौसलालाई बढाउनुपर्छ भन्ने यो पोजिटिभ थटको साथ आजको यो डिस्कसनलाई हामी समाप्त गर्न लागिरहेका छौँ हामी तपाईँहरूलाई अन्य जानकारीहरू पनि लिएर आउनेछौँ तर प्लिज तपाईँहरू हामी रिक्वेस्ट गर्न चाहन्छ भेरिफाइड न्युज मात्रै तपाईँहरूले मान्यता दिनुहोस् किनभने धेरै फेक न्युजहरू फैलिरहेको छ तर भेरिफाइड अथेन्टिकेटेड न्युजलाई मात्रै हजुरहरूले मान्यता दिने हामी विनम्र निवेदन गर्न चाहन्छौँ one more बिफोर वी कन्क्लुड त्यति पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि जति पनि अहिले फेसिलिटी क्वारेन्टाइन होम क्वारेन्टाइन जहाँ पनि यो गभर्मेन्ट प्रोसेसबाट आउँदैछ सिक्किम उहाँहरूलाई पनि एज अ सोसियल मिडिया जो पनि रेस्पोन्सिबल हुनुहुन्छ उहाँहरूको फोटो खिचेर चाहिँ नहालिदिनु बिकज काहीँ न काहीँ गएर मान्छेले त्यो स्टिग्मेटाइज गर्नु थाल्छ जो पोजिटिभ होस् या नेगेटिभ होस् त्यो कुरा छैन तर फोटो हाल्ने बित्तिकै काहीँ न कहीँ स्टिग्मेटाइजेसन स्टार्ट हुन्छ आई गेस त्यसमा पनि हामी रेस्पोन्सिबल एब्सोल्युटली थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई र तपाईँहरू हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल